बोय विथ डिप्रेसन नैराश्यता भएको केटा साइकाट्रिस्ट मनोरोग विशेषज्ञ सिम्पटम्स अफ डिप्रेसन नैराश्यताको लक्षण टिनेजर किशोर डिप्रेसन नैराश्यता सोलिट्युड एक्लोपन इन्टरभ्यू अन्तर्वार्ता इन्फर्मेसन जानकारी असहयोगी अनकोअपरेटिभ ब्रिफ डिस्कसन संक्षिप्त छलफल फिल महसुस गर्नु क्लेरिफाई स्पष्ट पार्नु मेन्टली इल मानसिक रूपमा बिमारी निराश डिप्रेस्ड न्यून महसुस गर्नु फिलिङ लो बोदर अत्याउनु अथवा दुःख दिनु लोनलिनेस एक्लोपन आइसोलेसन एकान्त अथवा एक्लोपन न्यू माइग्रेन्ट नयाँ प्रवासी हार्बर राख्नु अथवा जम्मा गर्नु नेगेटिभ इमोसन नकारात्मक भावना दोहोऱ्याउनु रिपिट दयनीय प्याथेटिक बुली जिस्क्याउनु अथवा खेदो खन्नु सिरियस इस्यु गम्भीर विषय अनिवार्य कम्पल्सरी कक्षाको क्रियाकलाप क्लास एक्टिभिटी सेन्सिटिभ संवेदनशील रिल्याक्स शान्त हुनु एजम्सन अनुमान सुसाइडल टेन्डेन्सी आत्महत्या गर्ने प्रवृत्ति निद्रा लाग्ने चक्की स्लिपिङ ट्याब्लेट अब्जर्भ अवलोकन गर्नु अथवा हेर्नु डिस्टर्ब्ड आत्तिनु अथवा विक्षिप्त हुनु ओकेजनल नेगेटिभ इमोसन्स कहिलेकाहीँ हुने नकारात्मक भावना इन्करेज प्रोत्साहन गर्नु अथवा हौसला दिनु इन्भल्भ समावेश गर्नु अथवा संलग्न हुनु सोसियल एक्टिभिटी सामाजिक गतिविधि स्पोर्टिङ इभेन्ट खेलकुद कार्यक्रम